ललिता निवास प्रकरणमा अख्तियारबाट उन्मुक्ति पाएका पूर्व प्रधानमन्त्रीहरू माधव नेपाल र बाबुराम भट्टराई सर्वोच्च अदालतको आदेशपछि अनुसन्धानको दायरामा। कान्तिपुर समाचारमा आज सुन तस्करीमा संलग्न भएको आरोप लागेपछि माओवादी केन्द्रले कृष्णबहादुर महरालाई प्रवक्ताबाट हटाएर अग्नि सापकोटालाई दियो जिम्मेवारी। एमाले फुटेर बनेको एकीकृत समाजवादीका नेता कार्यकर्ता पुरानै पार्टीमा फर्कन थालेपछि नेतृत्व दबावमा परेको समाचार पनि आज हामीसँग छ। स्थानीय सरकारमा 42% महिलाको प्रतिनिधित्व हुँदा पनि महिला वडाध्यक्षको संख्या किन भयो कम? सुविन्द्र श्रेष्ठको रिपोर्ट। सर्वोच्च अदालत आजदेखि कायम मुकायमको भरमा परेको समाचारसँगै हामीसँग हुनेछन् मध्य प्रदेशका अदालतमा मुद्दा फर्छ्यौट दर 50% भन्दा कम हुँदा न्यायमा ढिलाइ। प्रहरी चारित्रिक प्रमाणपत्र अनलाइनबाटै लिन सकिने व्यवस्था आजदेखि। अन्तर्राष्ट्रियमा पाकिस्तानमा भएको रेल दुर्घटना र खेलकुदमा फ्रान्सको सीन नदीमा प्रदूषण बढेपछि पेरिस ओलम्पिक अन्तर्गत पौडी खेलको परीक्षण रद्द। नमस्कार, अब मुख्य समाचार। ललिता निवास जग्गा प्रकरणमा मन्त्री परिषदका सदस्यमाथि समेत अनुसन्धान गर्न सर्वोच्चको आदेश। सुन प्रकरण अनुसन्धानको जिम्मेवारी प्रहरीलाई हस्तान्तरण, विशेष टोली गठनको तयारी। संघीय शिक्षा ऐनको मस्यौदामा शिक्षकलाई राजनीतिमा लाग्न प्रतिबन्ध। निजी विद्यालयलाई 5 वर्षभित्र शैक्षिक गुठीमा रूपान्तरण गर्नुपर्ने विद्यालय सञ्चालक र शिक्षकहरूको आपत्ति। सम्भावित खाद्य सङ्कट टार्न भारतसँग थप 10 लाख टन धान आयातको अनुमति माग्ने सरकारको तयारी। निर्यातमा लगाएको प्रतिबन्ध फुकुवा गर्न आग्रह। पाकिस्तानको सिन्ध प्रान्तमा भएको रेल दुर्घटनामा कम्तीमा 30 जनाको मृत्यु, 100 घाइते। सिन्ध प्रान्तभित्र आवत जावत गर्ने रेल सेवा स्थगित। र साबिक विजेता अमेरिका फिफा महिला विश्वकपको अन्तिम 16बाट बाहिरियो। स्विडेनसँग पेनाल्टी सुट आउटमा पराजित। दक्षिण अफ्रिकालाई हराउँदै नेदरल्यान्ड्स अन्तिम 8मा। सर्वोच्च अदालतले बालुवाटार स्थित ललिता निवासको जग्गा व्यक्तिका नाममा पुर्याउने गरी भएका निर्णयमा संलग्न मन्त्री परिषदका पदाधिकारी समेतलाई अनुसन्धानको दायरामा ल्याउन आदेश दिएको छ। न्यायाधीश अनिल कुमार सिन्हा र कुमार चुडालको संयुक्त इजलासले आज यस्तो आदेश दिएको हो। सर्वोच्चको यो आदेशसँगै ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा लैजान 2066-67 र 2069मा भूमिका निर्वाह गरेका तत्कालीन प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराईमाथि अनुसन्धानको बाटो खुलेको हो। यसअघि अख्तियारले मन्त्री परिषदको निर्णयमा आफ्नो क्षेत्राधिकार नरहेको भन्दै 2076 माघ 22 गते विशेष अदालतमा दायर गरेको मुद्दामा दुवै पूर्व प्रधानमन्त्रीलाई उन्मुक्ति दिएको थियो। उक्त प्रकरणमा संलग्न रहेको भनेर प्रहरीले पक्राउ गरेका पूर्व कर्मचारी योगराज पौडेलका तर्फबाट परेको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै सर्वोच्चले यस्तो आदेश दिएको हो। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा अहिले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले कृत्यमा अनुसन्धान गरिरहेको छ। अनुसन्धानका क्रममा 20 जना प्रहरीको हिरासतमा छन्। यो प्रकरणमा कृत्यमा सहभागी नभएका तर जग्गा किनेका व्यक्तिको हकमा के गर्ने? मुद्दा अभियोजन प्रक्रियाको तयारीमा रहेको प्रहरीले बीचको बाटो अपनाउन खोजेको छ। कृत्यमा सहभागी नभएकाले जग्गा फिर्ता गरेमा कारबाही भोग्नु नपर्ने गरी मुद्दा दर्ता गर्ने प्रहरीको तयारी छ। एकपटक अनुसन्धान पूरा गरेर अभियोजनको क्रममा सरकारी वकिलले फिर्ता गरेको मुद्दा CIBले पुनः दोस्रो चरणको अनुसन्धान पनि अन्तिम चरणमा पुर्याएको छ। जग्गाको कागजात किर्ते गर्ने काममा संलग्न बिचौलियादेखि मालपोत र नापी कार्यालयका तत्कालीन कर्मचारी, नक्कली मोही बनाइएका र जग्गा खरिदसम्मका गतिविधिमा संलग्न व्यक्तिका हकमा अनुसन्धान अगाडि बढिरहेको छ। उता अनुसन्धान भइरहेको समयमा केही व्यक्तिहरूले जग्गा फिर्ता दिने प्रक्रिया पनि सुरु गरेका छन्। जग्गा फिर्ता गर्नेमा किर्ते लगायतको काममा सहभागी नभएका दोस्रो तेस्रो व्यक्तिबाट जग्गा खरिद गरेकाहरूका हकमा के गर्ने भन्ने स्पष्ट भइसकेको छैन। मुद्दाको अनुसन्धान गरिरहेको CIB र अभियोजन गर्नुपर्ने निकायका बीचमा जग्गा फिर्ता गर्नेको हकमा मुद्दा अगाडि नबढाउने विषय छलफलमा आएको छ। कुन सरकारी जग्गा कब्जा गर्नमा भूमिका निर्वाह गरेको हो कि होइन भन्ने कुरा त अनुसन्धानले र अभियोजन गर्दाखेरि निर्णय हुने कुराहरू हो। र अहिलेलाई के हो भन्दाखेरि अब कोही त्यसरी निवेदन लिएर आउँछ भने उसका हकमा चाहिँ
अनुसन्धान अधिकृत र सरकारी वकिलले चाहिँ एकचोटि सोच्नुपर्ने स्थिति निर्णय गर्दाखेरि ऊ चाहिँ साँच्चै निर्दोष हो कि होइन, एउटा निर्दोष व्यक्ति कुनै प्रपञ्चमा फसेर व्यक्तिगत जग्गा हो भन्ने आधारमा त्यो सरकारी जग्गाको स्वामित्व ग्रहण गर्न पुगेको हो कि होइन भन्ने कुरा चाहिँ सोच्नुपर्ने हुन्छ, तर विचारणीय हुन्छ। त्यो जग्गा फिर्ता गरेपछि त्यस्ता व्यक्तिले पाउनुपर्ने क्षतिपूर्ति के गर्ने भन्ने विषयमा कानुनी स्पष्टताको अभाव देखिएको छ। तर एउटा विकल्प त्योभन्दा अगाडि जुन व्यक्तिले जग्गा बिक्री गरेको थियो त्यसबाट रकम फिर्ता गर्ने गरी खोजी गरिने अनुसन्धान गर्ने निकायको भनाइ छ। भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङबाट लिएको 8 आना जग्गा फिर्ता गर्न तयार भएपछि प्रहरीले सिपीका खेतानलाई हिरासत मुक्त गरेको छ। माफियाको योजना अनुसार हडपिएको 112 रोपनी जग्गा किर्ते गर्नेमाथि अहिले अनुसन्धान भइरहेको छ। व्यक्तिकै नाममा गइसकेको त्यही जग्गामा अहिले गैर आवासीय नेपाली सङ्घको भवन र भाटभटेनी सुपरमार्केटको गोदाम पनि छ। यो जग्गा अहिले 27 जनाको नाममा देखिएको छ। सबैभन्दा धेरै जग्गा भाटभटेनीका सञ्चालक गुरुङको नाममा छ। त्यसबाहेक जग्गा व्यक्तिको नाममा बनाउने काममा लागेका मुख्य व्यक्तिहरू रामप्रसाद सुवेदीको नाममा 21 रोपनी र शोभाकान्त ढकालको नाममा 22 रोपनी जग्गा छ। बाँकी विभिन्न व्यक्तिहरूले टुक्रा जग्गा खरिद गरेका छन्। निर्दोषले जग्गा फिर्ता गरेमा मुद्दा नचलाउने भन्ने स्थितिसम्म हुन सक्ने कानुन व्यवसायी बताउँछन्। अपचलन गराउने क्रियामा कार्यमा संलग्न छैन भने अथवा त्यो विषयमा अनभिज्ञ छ, एउटा जग्गा चाहिँ सही सलामत देखेर जग्गा मात्रै किन्नेको मात्रै आधारमा मुद्दा चलाउनु पर्ने चाहिँ हुँदैन। किनभने कानुनका पक्ष भनेको यो आपराधिक मनसाय र आपराधिक क्रिया भएको छैन भने त्यसलाई अपराध मानिँदैन। केही जग्गा त दोस्रो र तेस्रो व्यक्तिसम्म पनि बिक्री भइसकेको छ। व्यक्तिको नाममा आइसकेपछि पनि कहिले कसलाई बिक्री गर्यो भन्ने अभिलेख पनि प्रहरीले तयार पारिसकेको छ। सरकारी जग्गा हडप्ने विरुद्ध कानुनी कारबाही हुनुपर्छ। तर सोझो र इमान्दार कसैले मालपोतमा गएर विधिअनुसार जग्गा किनेको र किर्तेमा संलग्न नदेखिएको हकमा भने राज्यका निकाय पन्छिनु न्यायसङ्गत हुन सक्दैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ। 1 क्विन्टल सुन तस्करी प्रकरणको थप अनुसन्धान प्रहरीले गर्ने भएको छ। राजस्व अनुसन्धान विभागले आज पक्राउ परेका आरोपी र सङ्कलित सबै तथ्य तथा प्रमाण प्रहरीलाई हस्तान्तरण गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको 1 क्विन्टल सुन राजस्व अनुसन्धान विभागले साउन 2 गते बरामद गरेको थियो। विभागले 18 दिन लगाएर गरेको अनुसन्धानबाट 18 जनालाई नै पक्राउ गरेको छ। हङकङबाट ल्याइएको सुनमा अन्तर्देशीय आपराधिक सञ्जालको संलग्नता देखिएको भन्दै थप अनुसन्धान गर्न विभागले प्रहरीलाई जिम्मा लगाएको हो। एक चिनिया मूलका भारतीय र अर्का चिनिया मूलकै बेल्जियमका नागरिक तथा भन्सारका कर्मचारी सहित 14 जना नेपाली पक्राउ परेका छन्। अहिलेसम्मको अनुसन्धानमा सङ्गठित अपराध जोडिएको देखिएकाले विज्ञताका आधारमा सङ्कलित प्रमाण र तथ्यसहित थप अनुसन्धानको जिम्मेवारी प्रहरीलाई दिइएको विभागका महानिर्देशक नवराज ढुङ्गानाले बताए। अनुसन्धानको क्रममा वास्तवमा यो गहन खालको अनुसन्धान आवश्यक छ, तथ्यपरक विश्लेषण आवश्यक छ। यसको निम्ति दक्ष जनशक्ति, एउटा सङ्गठनात्मक रूपले ट्रान्सबोर्डर र क्राइम र सङ्गठित क्राइममा अनुसन्धान गरिराखेको निकायको सहभागिताले यो अनुसन्धानमा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीले अनुभव गरेका छौँ र अनुभूति गरेका छौँ। त्यसै अनुसार यो नेपाल प्रहरीलाई दिएको हो। 18 दिनको अनुसन्धानले चिनिया मूलका बेल्जियम नागरिक दावा छिरिङलाई पक्राउ गरेपछि थप तथ्य खुल्ने अपेक्षा गरेको थियो। दावासँग जोडिएको राजनीतिक सम्बन्धका आधारमा सुनका मालिकसम्म पुग्ने प्रयासमा विभाग थियो। तर हङकङबाट सुन पठाउने र यहाँ ल्याउने मालिक को हुन् भन्ने तथ्य अझै पत्ता लागेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालकै अग्रसरतामा यसको अनुसन्धानको जिम्मा प्रहरीलाई दिइएको हो। सुन तस्करीका विभिन्न अखडाहरू, विभिन्न सम्भावित ठाउँहरूमा अनुसन्धानको क्रममा हामीले कतिपय ठाउँमा छापा लगाएका छौँ, तिनीहरूलाई सिलबन्दी गरेका छौँ र कतिपय ठाउँहरूका डकुमेन्टहरू हामीले नियन्त्रणमा लिएका छौँ र अनुसन्धानसँग सहयोगी हुने अरू सामग्रीहरू पनि हामीले बरामद गरेका छौँ।
बरामद भएको 18 दिनसम्म पनि सुन तौलिएको छैन। यसअघि विमानस्थलबाटै आएको विद्युतीय स्रोतमा सुन ल्याउने र 100 क्विन्टल तस्करीमा जोडिएका चिनियाहरू एउटै समूहका हुन सक्ने आशंका छ। प्रहरीले सुनको अनुसन्धानका लागि छुट्टै टिम बनाउने तयारी गरेको छ। प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो CIB को नेतृत्वमा विगतमा सुन तस्करीको अनुसन्धान गर्ने अधिकृतहरू सहितको विशेष टोली बनाउने भएको छ। नेकपा माओवादी केन्द्रले केन्द्रीय समितिको बैठकमा पार्टी विघटनको अवस्थामा पुगेको भन्दै नेतृत्वको चर्को आलोचना भएपछि 3 महिने अभियान लिएर सबै जनताको घरमा पुग्ने निर्णय गरेको छ। 13 महिनापछि काठमाडौँमा बसेको माओवादी केन्द्रको चौथो केन्द्रीय समिति बैठक समापन गर्दै अध्यक्ष पुष्पकमल दाहालले पार्टीलाई एक ढिक्का बनाएर जनतामा नयाँ सन्देश प्रवाह गर्न केन्द्रीय सदस्यलाई घर घरमा पुग्न निर्देशन दिए। उनले आफू पनि 3 महिनामा 7 प्रदेशका 7 वडामा पुगेर घर दैलो अभियानमा सहभागी हुने घोषणा गरे। वडाहरूमा केन्द्रित भएर 3 महिने अभियान चलाउने सर्वसम्मत निष्कर्षमा हामी पुगेका छौँ। मैले अहिले अब लामो व्याख्या गर्नु छैन। म समेतको कार्यविभाजन भएको छ र म पनि 7वटा प्रदेशका 7वटा वडामा गएर त्यहाँका जनताको भावना समस्या बुझ्ने र सबै केन्द्रीय लिडरहरू वडा केन्द्रित भएर जनअभियान चलाउने निष्कर्षमा पुगेका छौँ। बैठकमा अध्यक्ष दाहालले प्रस्तुत गरेको सांगठनिक तथा राजनीतिक प्रतिवेदनमा 200 भन्दा बढीले धारणा राखेका थिए। बैठकमा उठेका विषयको जवाब दिँदै अध्यक्ष दाहालले आफूसहित सबै नेता आत्मआलोचित हुनुपर्ने र सरकारले थालेका सकारात्मक कामको सन्देश जनतामा पुर्याउन निर्देशन दिएका थिए। प्रचण्ड कमरेडको नेतृत्वको सरकारले जुन किसिमको सुशासन समृद्धि को एउटा चाहिँ अभियान सुरु गर्नु भएको छ, त्यो अभियानलाई चाहिँ तल पार्टी कमिटीले पनि कार्यान्वयन गर्नको लागि एउटा अभियान पनि निर्माण भएको छ। सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्तिको रूपमा मूल नेतृत्वकै वरिपरि गोलबद्ध भएर एकताबद्ध भएर एक ढिक्का भएर जानुपर्छ भन्ने एउटा सङ्कल्प त्यो आयो। बैठकमा पार्टीका नेताहरू सहर केन्द्रित भएको गुनासो आएको थियो। त्यही आधारमा माओवादीले केन्द्रीय सदस्यहरूलाई वडा तहसम्म पुर्याउने निर्णय गरेको हो। आम जनता सङ्गठित हुन, गोलबुन्द हुन र जनता हजारौँ शहीदहरूको रगतबाट प्राप्त भएका जनआन्दोलन जनयुद्धबाट प्राप्त भएका उपलब्धिहरूको रक्षा गर्ने अभियानमा लागौँ भन्ने लक्ष्यका साथ अहिले जाने एउटा सङ्कल्प हामीले केन्द्र समितिको बैठकबाट गरेका छौँ। अप्ठ्याराहरू जे थिए हैन तीसँग लड्न सक्ने एउटा विचारलाई स्थापित गर्ने, विचारलाई समृद्ध गर्ने हैन नयाँ एउटा विचार निर्माण गर्ने एउटा सङ्कल्पसहित हामी यो बैठकमा पुग्यौँ। 5 दिनसम्म बसेको बैठकले विधान अधिवेशन मङ्सिरमा र चैतभित्रै विशेष महाधिवेशन गर्ने निर्णय गरेको छ। केन्द्रीय समिति बैठकले पार्टीका तल्लो तहसम्मका कमिटी निर्वाचन प्रणाली मार्फत चयन गर्ने निर्णय गरेको छ। जिल्ला समन्वय समिति भङ्ग गरेको माओवादी केन्द्रले प्रदेश कमिटीलाई समन्वयको भूमिकामा रहने गरी स्थानीय कमिटीलाई बलियो बनाएको छ। बैठकले पदाधिकारीहरूको जिम्मेवारी फेरबदल गरेको छ। उपाध्यक्ष कृष्णबहादुर महरालाई पार्टी एकता र समाजवादी मोर्चाको जिम्मेवारी दिइएको छ। महराले सम्हाल्दै आएको पार्टी प्रवक्ताको जिम्मेवारी अर्का उपाध्यक्ष अग्नि सापकोटालाई दिइएको छ। महरा विद्युतीय स्रोत मार्फत भएको सुन तस्करीमा शङ्कास्पद देखिएको छ। सापकोटाले सूचना तथा प्रचार प्रसार विभागको जिम्मेवारी पनि पाएका छन्। उपाध्यक्ष पम्फा भुसाललाई जनवर्गीय सङ्गठनको जिम्मा दिएको छ। यस्तै कोशी प्रदेशमा चक्रपाणी खनाल, मधेसमा लीलामणि पोखरेल, बागमतीमा जनार्दन शर्मा, गण्डकीमा देवेन्द्र पौडेल, लुम्बिनीमा हितमान शाक्य, कर्णालीमा मातृका यादव, सुदूरपश्चिममा डिलाराम आचार्य र विशेष प्रदेश तथा सम्पर्क समन्वयमा गिरिराज मणि पोखरेलले जिम्मेवारी पाएका छन्। बैठकमा उठेका विषयलाई समेटेर अध्यक्ष दाहालको राजनीतिक तथा साङ्गठनिक प्रतिवेदन र जिम्मेवारी सहितको सर्कुलर जारी गर्ने माओवादी केन्द्रले जनाएको छ। नेकपा एमाले फुटेर नेकपा एकीकृत समाजवादी पार्टी बनेको 2 वर्ष पुग्दैछ। 2 वर्षको बीचमा एकीकृत समाजवादी पटक पटक सत्तामा पनि पुगिसकेको छ। तर यो पार्टीको आकार भने क्रमिक रूपमा खुम्चिँदै गएको छ। विभाजनका बेला साथ दिएका केन्द्रदेखि जिल्लासम्मका नेता कार्यकर्ता फेरि पुरानै पार्टी एमालेमा फर्किन थालेका छन्, जसले पार्टी नेतृत्वमाथि दबाव बढाएको छ।
नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य तथा सिन्धुपाल्चोक जिल्ला इन्चार्ज सुभाष कर्मचारी शनिबार आफ्नो पुरानो पार्टी एमालेमा फर्किए। उनले आफूसँगै जिल्लाका अधिकांश कार्यकर्तालाई लिएर गए। बारा, सर्लाही, तनहुँ, कास्की लगायत 28 जिल्लामा पहिला एमाले छाडेर समाजवादीमा लागेकाहरू अहिले फेरि समाजवादी छाडेर एमालेमै फर्किन थालेका छन्। पार्टीमा तेस्रो वरियताका नेता मुकुन्द नेउपाने, चुडामणी जङ्गली, केदार नेउपाने, भागवत विश्वास, हिरा केसी लगायत 30 भन्दा बढी केन्द्रीय नेताहरू यस अघि नै एमालेमा फर्किसकेका छन्। एकीकृत समाजवादीमै रहेर पनि रामकुमारी झाँक्री सहितका केही नेताहरू निष्क्रिय छन्। जनताले हाम्रो फुटलाई औचित्य साबित गरेनन्। जनताको अदालतले हामीलाई बाइपास गर्यो। जमानत समेत हामीले चाहिँ जफत हुने स्थिति आयो। ती साथीहरू अहिले जो फर्केर जानुभएको छ, केपी ओलीजीहरूले अथवा त्यो पार्टीका मान्छेहरूले झन् घाइते बनाउँछन्। त्यसकारणले उहाँहरूले निकै नै चाहिँ जोखिम मोलेर जानुभएको छ। यतातिरको रिसले कि त हिजो विद्रोह गर्नै हुन्न थियो। 2 वर्ष अघि एमाले फुटेर एकीकृत समाजवादी बन्दा सङ्घीय संसदका 32 सांसद थिए भने एमालेका तत्कालीन 61 केन्द्रीय सदस्यले फुटलाई साथ दिएका थिए। तर गत मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा भने यो पार्टी जम्मा 10 सिटमा खुम्चियो। 2 पूर्व प्रधानमन्त्री रहे पनि एकीकृत समाजवादी राष्ट्रिय पार्टी समेत बन्न सकेन। पार्टी विभाजनका एक हस्ती झलनाथ खनाल आफैले यतिखेर पार्टीमा उत्साह नभएको र खुम्चिँदै गएको स्वीकार गर्छन्। पलायनको प्रवृत्ति पनि देखा परेको छ। त्यसो भन्दा यो प्रवृत्ति, यस्ता कुराहरू देखा पर्नुका कारण के हुन् त भन्दाखेरि यी कारण ती व्यक्तिहरूसँग मात्र खोजेर पुग्दैन। ती कारणहरू हामीभित्रै छन्। खनालले जस्तै अन्य नेताहरूले पनि पार्टी अध्यक्ष माधव कुमार नेपालको कार्यशैलीप्रति प्रश्न उठाउने गरेका छन्। निर्णय प्रक्रियामा अध्यक्षले एकलौटी गरेको, पार्टीभन्दा बाहिरका व्यक्तिको कुरा सुन्ने गरेको, गठबन्धन गर्ने नगर्ने विषयमा सल्लाह नै नगरेको लगायत गुनासो केन्द्रीय नेताहरूकै छ। हरेक जिल्लाको जुन जहाँ समस्या छ, जुन ढिलासुस्ती भइरहेछ, त्यसलाई किनारा दिने, त्यसको निदानको निम्ति ठोस निर्णयका साथी आउँछ भन्ने कुरा मैले विश्वास राखेको छु। यसको व्यापक छलफल होस्, मेरो पनि माग हो। एकीकृत समाजवादी छाडेर नेता कार्यकर्ता एमालेमा फर्कन थाले पनि एमालेमै रहेका सबै नेता कार्यकर्ता सन्तुष्ट भने छैनन्। केहीले एमाले छाडेका छन् भने केही निष्क्रिय बस्न थालेका छन्। पार्टी सदस्यता नवीकरणमै कमी आइरहेका बेला प्रलोभन देखाएर अन्य पार्टीका कार्यकर्तालाई लगेको आरोप एमालेमाथि लाग्ने गरेको छ। सत्तामा भएको भएदेखि मान्छेलाई चाहिँ केही दिन्छु भनेर फकाए कि भन्दा पनि मान्छेले पत्याउँथ्यो। अहिले हामीले त के छ र, हामीले एकदम सिद्धान्त दिने हो, विचार दिने हो, माया दिने हो। पार्टी गठनको 2 वर्षसम्म पनि एकीकृत समाजवादीले महाधिवेशनको सुरसार गरेको छैन भने संगठन विस्तार अभियान चलाउन पनि सकेको छैन। त्यसमाथि गठबन्धनको नाममा सधैँ सत्तामा रहिरहने मात्रै योजना बनाउँदा पार्टीप्रतिको आकर्षण घटिरहेको पार्टी नेताहरूकै बुझाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा विकास आचार्य, काठमाडौँ। सर्वोच्च अदालतको नेतृत्व आजदेखि कायम मुकायम प्रधान न्यायाधीशको रूपमा विशम्बर प्रसाद श्रेष्ठले सम्हालेका छन्। प्रधान न्यायाधीश हरिकृष्ण कार्की उमेर हदका कारण हिजो अनिवार्य अवकाशमा गएपछि श्रेष्ठले वरिष्ठतम न्यायाधीशको हैसियतले न्यायपालिकाको नेतृत्व पाएका हुन्। कायम मुकायम प्रधान न्यायाधीश श्रेष्ठले आजै पद बहाली समेत गरेका छन्। त्यस क्रममा श्रेष्ठले संविधान र कानुनका आधारमा सेवाग्राहीको हितलाई हेरेर चुस्त दुरुस्त तरिकाले काम गर्न निर्देशन दिए। संवैधानिक परिषदले श्रेष्ठलाई नेपालको 31औं प्रधान न्यायाधीशमा नियुक्तिका लागि सिफारिस गरिसकेको छ। संघीय संसद सचिवालयका प्रवक्ता एक राजगिरीले श्रेष्ठको संसदीय सुनवाईका लागि संवैधानिक परिषदबाट पत्र प्राप्त भएको जानकारी दिए। उनले केही दिनभित्रै संसदीय सुनवाई समितिको बैठक बोलाएर श्रेष्ठको सुनवाईका लागि उजुरी आह्वान गर्ने तयारी भइरहेको समेत जानकारी दिए। समितिले सुनवाई प्रक्रिया अन्तर्गत 10 दिनको समय दिएर श्रेष्ठ विरुद्ध उजुरी आह्वान गर्नेछ। संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। न्याय सम्पादन कार्यलाई छिटो छरितो, प्रभावकारी, कम खर्चिलो र आम नागरिकको न्यायालयसम्म सहज पहुँच बढाउन वर्षेनी नयाँ योजना बनाइन्छ। केही हदसम्म यस्ता योजना प्रभावकारी पनि देखिएका छन्। तर मध्य प्रदेशका अदालतहरूमा सेवाग्राहीले न्यायका लागि सधैँ शास्ति बेहोर्नु परेको छ। दरबन्दी अनुसार न्यायाधीशहरूको पदपूर्ति हुन नसकेकै कारण
अदालतले लक्ष्यअनुसारको मुद्दा फर्छौट गर्न सकेको छैन। विगतको वर्ष झैँ गएको वर्ष पनि जिल्ला अदालत धनुषाले लक्ष्यअनुसारको मुद्दा फर्छौट गर्न सकेन। समयमा फैसला गर्न नसकेपछि 2 वर्षभन्दा पुरानो 553वटा मुद्दा यस अदालतमा विचाराधीन छन्। 9 मध्ये 8 जना न्यायाधीश यहाँ कार्यरत रहे पनि 9564 मध्ये 51.75% मात्र मुद्दाको फैसला भयो। केन्द्रदेखि जिल्ला तहसम्म हाम्रो चाहिँ न्याय क्षेत्र समन्वय समितिहरू चाहिँ राखेको छ हैन। त्यो बमोजिम हामीले चाहिँ समय समयमा के अरे समन्वय समितिका बैठकहरू राखेर चाहिँ उहाँहरूलाई हाम्रो चाहिँ समस्याहरू राख्छौँ है। त्यसका बावजुद पनि के छ भनेदेखि हामीले चाहिँ अपेक्षित रूपमा चाहिँ ती निकायहरूबाट चाहिँ सहयोग पाइरहेको अवस्था छैन। त्यसले गर्दाखेरि नै मुद्दामा बढी समय लाग्न गइरहेको अवस्था छ। धनुषा जस्तै मध्य प्रदेशका 8 जिल्ला अदालतमा 4222वटा मुद्दा 2 वर्षभन्दा पुराना छन्। गएको वर्ष जिल्ला अदालतहरूले मधेसमा 36558वटा मुद्दाको फैसला सुनायो भने 32782वटा मुद्दा अझै सुनवाईकै क्रममा छन्। आर्थिक वर्ष 2079-80 मा जिल्ला अदालत सप्तरीले सबभन्दा बढी 65.15% र सबभन्दा कमजोर पर्सा जिल्ला अदालतले 47.65% मात्र न्याय सम्पादन गरेको छ। न्यायाधीशहरूको पनि व्यापक रूपमा चाहिँ त्यो अवकाश पनि भइराख्नु भएको छ र व्यापक रिक्त पनि रहेको छ। त्यो कारणले गर्दा पनि न्याय सम्पादनमा चाहिँ छिटो भइरहेको छैन। मधेसका उच्च अदालतको अवस्था जिल्ला अदालत भन्दा पनि निकै कमजोर छ। वार्षिक लक्ष्यको 65% अनिवार्य प्रगति हासिल गर्नुपर्ने भए पनि आर्थिक वर्ष 2079-80 मा उच्च अदालत जनकपुरले 44.17%, राजविराज इजलासले 41.67 र अस्थायी इजलास वीरगञ्जले 52.83% मात्र मुद्दाको टुङ्गो लगाए। जनताले सोचे अनुरूप अपेक्षा गरे अनुरूप हामीले गर्न सकिरहेका छैनौँ। हाम्रा पनि केही कमजोरी छन्, त्यसलाई करेक्सन गर्दै अब हामी जान्छौँ। तर अब यसमा अब विविध कारणहरू छन्। स्रोत चाहियो, साधन चाहियो, सुविधाहरू चाहियो। उच्च अदालत जनकपुरमा 12 जना न्यायाधीशको दरबन्दी रहे पनि हाल 6 जना मात्र कार्यरत छन् भने वीरगञ्जमा 15 मध्ये 7 र राजविराजमा 11 मध्ये 4 जना न्यायाधीशको दरबन्दी रिक्त छ। सर्वोच्चमा 21 मध्ये 7, देशैभरिका 18वटा उच्च अदालतमा 6 जना मुख्य न्यायाधीश सहित 54 र जिल्ला अदालतहरूमा 38 जना न्यायाधीश छैनन्। न्यायाधीशका साथै अदालतमा भौतिक पूर्वाधारको अभाव, नेपाल बार एसोसिएसनको आन्दोलन, प्रतिनिधि र प्रदेश सभाको निर्वाचन लगायतका कारण न्याय सम्पादनमा कठिनाई भएको हो। लामो समयदेखि रहिआएको समस्याहरूको समाधान गरी छिटो छरितो न्याय सम्पादन गर्नु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। न्यायमा नागरिकको सहज पहुँचका लागि के गर्नु पर्ला? न्यायालयले समान हिसाबले काम गर्नुपर्छ। त्यसको लागि कसैको पनि दबावमा प्रभावमा धनी गरिब पक्ष विपक्ष नभनिकन अदालतहरूमा न्याय पनि पाउँदैन राम्रोसँग। गरिबहरूले घुस खाने, कुनै पनि काम गर्नु पर्यो भने पहिला मलाई यति पैसा दिनु तब तपाईँको काम हुन्छ। समान रूपमा कानुन हाम्रो सरकारले दिनु पर्यो सबैलाई। छिटो छरितो गरिदियो भने सबैले सहज। सुनवाई अलि मतलब के विस्तारमा नगएर तारिखमा तारिख गरेर छिटो छरितो गरिदिनुपर्छ। कसैको दबाव प्रभाव बिना नै न्यायालयले आफ्नो किसिमको फैसला गर्नुपर्ने हुन्छ। जो वास्तविक पीडित हो उहाँहरूलाई चाहिँ खोजी गरेर उहाँहरूको चाहिँ समस्या समाधान गर्नुपर्छ। भ्रष्टाचारलाई निर्मूल गर्नु पर्यो। सहज पहुँच अभिवृद्धिका लागि सबै पक्ष गम्भीर हुनुपर्छ। अदालतमा मुद्दा गएको भने त्यो फैसला अब जित नहुने, न्याय परिरहेछ, गलत भइरहेछ। बिचौलियाहरूलाई अदालतमा प्रवेश निषेध गर्नुपर्छ। बिचौलिया प्रथाको चाहिँ निर्मूल भयो भने न्यायमा आम नागरिकको सहज पहुँच हुन्छ। राजधानीले वैधानिक वकिल राखेर हुन्छ कि या विभिन्न माध्यमहरूद्वारा न्याय प्राप्त गर्ने निम्ति समय छोटो लागोस्, जस्तो कम खर्चिलो होस्। न्याय कहाँ पाइन्छ, कसरी पाइन्छ, सरकारले हामीलाई पनि सिकाउनु पर्यो। पछाडि परेका वर्गहरूको चाहिँ न्यायमा समान पहुँच हुँदैन। पिछडिएका वर्गहरू लगायत हरेक महिला, दलितहरू, त्यसको लागि चाहिँ खास गरी उनीहरूलाई चाहिँ आफ्नो हक अधिकारको बारेमा सशक्तिकरण गराउनु पर्यो। निशुल्क त भनेको छ होइन सरकारले, तर यो मुद्दा मामिलामा तपाईँको केही पनि निशुल्क छैन। नागरिक आफै पनि सचेत हुनुपर्छ। विगत ठाउँमा गएर जनचेतनामूलक कार्यक्रमहरू गराएर प्रत्येक वार्डमा चाहिँ मेलमिलाप केन्द्रहरूको स्थापना गर्न सक्नु पर्यो। कानुनले दिने उपचारमा हाम्रो सहज एक्सेस यसरी हुन सक्छ भन्ने कुरा राज्यले गरेका व्यवस्थालाई प्रत्याभूत हुने गरी जनस्तरसम्म पुर्याउनुपर्छ।
भुटानी शरणार्थी नेताहरूले राष्ट्रिय मेलमिलापको प्रस्ताव गर्दै मिलेर देश विकासमा लाग्न भुटानी राजा समक्ष अपिल गरेका छन्। 33 वर्षदेखि निर्वासित जीवन बिताइरहेका भुटान पिपल्स पार्टीका अध्यक्ष बलराम पौडेलले लखेटिएका नागरिकलाई फिर्ता बोलाएर देश विकासमा सहकार्य गर्न भुटानी राजालाई अपिल गरेका हुन्। एक साता अघि पठाइएको पत्रबारे जानकारी दिन आज झापाको बिर्ता मोडमा आयोजित पत्रकार सम्मेलनमा पौडेलले शरणार्थी जीवन बिताइरहेका नागरिकलाई फिर्ता बोलाउन र भुटानी जेलमा रहेका करिब 200 जना नेपाली मूलका भुटानीलाई तत्काल रिहा गर्न माग गरे। देश लथालिङ्ग भइसक्यो, देशको अवस्था जर्जर बनिसक्यो र देश विकास गर्नुपर्छ। जबसम्म निर्वासित जनताहरू फर्केर स्वदेश पुग्न सक्दैनन् त्यो देशको विकास पनि हुन सक्दैन। पौडेलले आफूहरूको स्वदेश फिर्तीका लागि वार्ताको पहल गर्न र त्यसको मध्यस्थता गरिदिन नेपाल सरकारसँग पनि अनुरोध गरेका छन्। विद्यालयका शिक्षक राजनीतिक गतिविधिमा संलग्न हुन नपाउने गरी सरकारले संघीय शिक्षा ऐन ल्याउने भएको छ। 52 वर्ष अघि अर्थात् 2028 सालको शिक्षा ऐन खारेज गरेर नयाँ ऐनको मस्यौदा मन्त्री परिषदले स्वीकृत गरेको हो। मस्यौदामा विद्यालय शिक्षामा देखिएका विभिन्न समस्या र अन्योलतालाई अन्त्य हुने गरी संघीय संरचना अनुरूप 3 वटै सरकारले शिक्षा क्षेत्रमा गर्ने अधिकार बाँडफाँडको स्पष्ट व्यवस्था गरिएको छ। तर सरकारवालाले भने सरकारले छलफल नै नगरी विधेयक अघि बढाएको भन्दै असन्तुष्टि जनाएका छन्। संघीय संरचना अनुरूप शिक्षा मन्त्रालयले तयार पारेको संघीय शिक्षा ऐनको मस्यौदालाई विधेयकको रूपमा संसदमा पठाउन मन्त्री परिषदले स्वीकृति दिएको छ। मस्यौदामा विद्यालय शिक्षामा एकरूपता र गुणस्तर कायम गर्ने गरी कक्षा 8 सम्मको परीक्षा स्थानीय तहले, कक्षा 10 को प्रदेश र 12 को राष्ट्रिय परीक्षा बोर्डले लिने व्यवस्था छ। शिक्षा विकास तथा समन्वय एकाइलाई शिक्षा कार्यालय र शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई शिक्षा विभागमा रूपान्तरण गर्ने प्रस्ताव गरिएको छ। शिक्षक सेवा आयोगले शिक्षकको परीक्षा लिई छनौट गर्ने तर स्थानीय तहले नियुक्ति गर्ने व्यवस्था मस्यौदामा छ। शिक्षकको सरुवा बरुवा लगायतको काम पनि स्थानीय तहले नै गर्नेछन्। रिपोर्टले चाहिँ प्रदेशले के हुने, स्थानीय तहले के गर्ने, सङ्घले के गर्ने भन्ने कुराहरू जस्तो उदाहरणको लागि भनौँ न, राष्ट्रिय पाठ्यक्रम प्रारूप चाहिँ बनाउने, पाठ्यक्रमको मापदण्ड केन्द्रले बनाउने, स्थानीय पाठ्यक्रम स्थानीय तहले बनाउने, होइन, यस्ता विषयहरू चाहिँ नि एउटा पाटो त्यसमा हामीले हेर्नुपर्ने। अर्को विषय के हो भन्नु होला भने जस्तो हामीलाई त्यसो गर्नलाई केन्द्रमा केही संरचनाहरू चाहिन्छन्। जस्तो उदाहरणको लागि राष्ट्रिय परीक्षा बोर्डले काम गरेको छ, फेरि पनि गर्नुपर्छ। ऐनको मस्यौदामा 42,000 राहत शिक्षकलाई दरबन्दीमा परिणत गर्ने प्रस्ताव गरिएको छ। यस्तै कक्षा 11 र 12 मा पढाउने 4,000 अनुदान कोटालाई पनि दरबन्दीमा कायम गरिनेछ। ती शिक्षक खुल्ला र केही आन्तरिक प्रतिस्पर्धाका माध्यमबाट छनौट गरिनेछ। कार्यरत शिक्षकलाई आन्तरिक प्रतिस्पर्धा गर्न उमेरको हदबन्दी नलाग्ने व्यवस्था मस्यौदामा छ। तर शिक्षक महासङ्घले भने पूर्व सहमतिमा भएका विषयलाई सरकारले मस्यौदामा समावेश नगरेको भन्दै आपत्ति जनाएको छ। तर यो ऐनको मस्यौदा जुन सार्वजनिक भएको छ त्यसले लोकतान्त्रिक समाजमा, लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा आम पेसाकर्मीको ट्रेड युनियन अधिकारमाथि धावा बोल्या छ, हमला बोल्या छ। त्यो कुरा हामी त्यसको विरुद्धमा छौँ। नभए कसलाई दिने त? काम गरेकोलाई कहाँ लैजाने? काम गरेकोलाई त्यत्तिकै घर जा भनेर सुहाउँछ? त्यो त हुँदै हुन्न। त्यसको चाहिँ विरुद्ध त हामी लागिहाल्छौँ। तर चाहिँ त्यो प्रस्तावित ऐनको मस्यौदामा निजी लगानीका विद्यालय 5 वर्षभित्र शैक्षिक गुथीमा रूपान्तरित गरी सञ्चालन गर्नुपर्ने व्यवस्था छ। निजी विद्यालय सञ्चालकले भने मस्यौदाको यो प्रावधानप्रति आपत्ति जनाएका छन्। 5 वर्षमा यसलाई गुठीमा लिएर जाने खोजिएको छ। त्यसमा राम्रो अध्ययन भएको छैन, सरोकारवालाहरूसँग जानकारी भएको छैन, सरोकारवालाहरूसँग कुनै पनि पक्षसँग शिक्षा मन्त्रालयले र सम्बन्धित पक्षले अहिलेसम्म छलफल नगरिकन यो विधेयकको रूपमा आएकोमा हामी आश्चर्यचकित भएका छौँ। तर शिक्षा मन्त्रालयले भने संहिताको प्रावधान अनुरूप विद्यालय शिक्षाको सुधार र विकासका लागि नयाँ ऐन महत्त्वपूर्ण साबित हुने दाबी गरेको छ। टिचर्सहरूसँग सहमति गर्दा हामीले के भन्यो भने अब शिक्षकहरूले पाउने सेवा सर सुविधा पनि निजामती कर्मचारी सरह हुन्छ, गर्छौँ हामीले भन्यो। प्रस्तावित विधेयकको मस्यौदामा विद्यालय शिक्षा सुधारका लागि शिक्षकलाई राजनीतिक दलमा
आबद्ध हुन नपाउने मात्र नभएर कुनै पनि राजनीतिक गतिविधिमा संलग्न हुन नपाउने व्यवस्था छ। शिक्षक राजनीतिमा संलग्न हुँदा विद्यालय शिक्षाको गुणस्तर खस्किएको भन्ने सरकारवालाहरूले चिन्ता व्यक्त गर्दै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। निर्वाचन आयोगले निर्वाचन सम्बन्धी कानुन संशोधनको खाका तयार पारेर छलफलमा ल्याएको छ। तीनै तहका निर्वाचनलाई कम खर्चिलो बनाउने र महिला तथा अल्पसंख्यक समुदायको प्रतिनिधित्व अझ बढाउने बहस यही बेला चलिरहेको छ। अहिले स्थानीय सरकारमा महिलाको प्रतिनिधित्व 42% छ। राजनीतिक दलले उम्मेदवारी दिँदा प्रमुख र उपप्रमुख मध्ये एक र वडा सदस्य तथा दलित महिला सदस्य अनिवार्य गरिएपछि महिलाको उपस्थिति बढेको हो। तर प्रमुख उपप्रमुख बाहेक कार्यकारी भूमिका रहने वडाध्यक्षमा महिलाको संख्या भने न्यून छ। 753 स्थानीय तहका 6743 वडामध्ये जम्मा 69 जना मात्रै महिला वडाध्यक्ष छन्। नागरिकको सेवा प्रवाहसँग जोडिएको सबैभन्दा निकटको संयन्त्र ओडा हो। आधारभूत सेवा प्रवाह र बजेट कार्यान्वयनमा ओडाको भूमिका महत्त्वपूर्ण हुन्छ। ओडाको कार्यकारी प्रमुख निर्वाचित ओडाध्यक्ष हुन्छन्। तर 6743 वडा मध्ये जम्मा 1% अर्थात् 69 जना मात्रै महिला छन् भन्दा अचम्म लाग्न सक्छ। वडाध्यक्षमा पुरुषको मात्रै बाहुल्यता हुनुमा महिला वडाध्यक्षहरू राजनीतिक दलको अविश्वासलाई कारक ठान्छन्। सिङ्गो महिलाको सवालमा अलिकति गाह्रै छ। कार्यकारी पोस्टमा टिकट दिने र उहाँलाई अघि सार्ने भन्ने कुरा मुखले भन्दै गर्दा काम गर्ने र कार्यान्वयन गर्ने पक्षमा पुगिसक्ने बेलासम्म चाहिँ त्यो ठाउँमा लान अलि हिचकिचाउनु नै हुन्छ नेतृत्व वर्गबाट र त्यो धेरै लगेको देखिँदैन। हुन त टिकटको लागि मान्छेले धेरै सङ्घर्ष गर्नुपर्छ, तर मलाई खासै सङ्घर्ष गर्नु परेन। किनभने एउटा यो जनजाति बाहुल्यता भएको ठाउँ एउटा कुरा, अर्को कुरा महिला भए पनि मैले सानैदेखि पहिलेदेखि नै मैले यो क्षेत्रमा काम गरिरहेको अवस्था सङ्घ संस्थामा बसेर, जस्तै मैले सामुदायिक वनमा बसेर मैले 10 वर्ष काम गरेँ। महिला वडाध्यक्षहरूसँग आफ्ना कुरालाई पालिकाले व्यवस्था गर्ने र योजनाको सुनवाई नगर्ने सम्मका अनुभव पनि छन्। नगरसभामा वडाका समस्या राख्दा त्यसलाई अनदेखा गरिदिने प्रवृत्ति रहेको गुनासो महिला वडाध्यक्षको छ। तर आफूहरूले जनताका समस्या र भावना चाँडो बुझ्नुका साथै कार्यान्वयन गर्ने हुँदा विश्वास बढाएको दाबी गर्छन्। हामीले कुरो राख्दाखेरि कुरो नसुनिदिने होइन, अलिकति आफ्नै मनपरी आफ्नै मनोमानी गरिदिनुहुन्छ। हामीले लगेका जनताबाट जुन हामीले यस्तो कस्तो पाटो रहेछ भने चाहिँ जनप्रतिनिधि ढाँट छल गर्ने होइन, ढाँट छल गर्नेलाई मात्रै यो हामीले जनताको सामु ल्याएका समस्याहरूलाई नगरसम्म पुर्याउँदाखेरि हामी नै उल्टो दोषी भएर निक्लिने अवस्था आउँछ। 35,097 जनप्रतिनिधि रहेका स्थानीय तहका प्रत्येक वडामा एक महिला र एक दलित महिला सदस्य हुनै पर्ने संवैधानिक व्यवस्था छ। संविधानले गरेको बाध्यात्मक व्यवस्थाले स्थानीय सरकारमा महिलाको सहभागिता बढेर 42% पुगेको देखिएको हो। तर कार्यकारी भूमिकामा रहने वडाध्यक्षमा महिलाको संख्या बढाउन कानुनमा सुधारसँगै महिला स्वयं सक्रिय हुनुपर्ने विज्ञ बताउँछन्। दलले विश्वासै नगर्ने कि होइन, प्रतिनिधि सभाको चुनावमा, प्रत्यक्ष चुनावमा, निर्वाचनमा प्रतिनिधि सभाको विश्वासै नगर्ने, उनीहरूले ल्याउनै पर्छ, समानुपातिबाट ल्याउने भन्ने खाले सोच के। त्यो हेर्ने दृष्टिकोण पनि त्यस्तो छ कि उनीहरू कमजोर छन्, चुनावमा टिकट दिए पनि चुनाव जित्दैनन् भन्ने सोच मानसिकता पनि छ नि। त्यस कारण दलहरूले पनि आफूलाई यसमा करेक्सन गर्नु पऱ्यो क्या। महिलाहरूलाई पनि त्यो प्रतिनिधि सभा प्रदेश सभामा पनि टिकट दिनु पऱ्यो, त्यहाँ पनि सुनिश्चित गर्नु पऱ्यो। त्यति मात्रै होइन कि वडा लेभलमा पनि, अध्यक्ष लेभलमा पनि त्यहाँ पनि टिकट दिनु पऱ्यो। स्थानीय तहमा निर्वाचित जनप्रतिनिधि मध्ये वडाध्यक्षहरूमा 25 जना काङ्ग्रेसबाट जितेका छन् भने 22 जना एमालेबाट छन्। लोसपाबाट 3, नेकपा एकीकृत समाजवादीबाट 2, नागरिक उन्मुक्ति र बहुजन एकता पार्टीबाट 1 जना महिला वडाध्यक्ष छन्। 3 जना महिलाले मात्रै स्वतन्त्र उम्मेदवारीबाट जितेर वडाध्यक्षको जिम्मेवारी सम्हालेका छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू सरिता चलाउने र नवीन पौडेलको सहयोगमा क्यामेरामा विकास जोशी र हेमप्रसाईका साथ सुविन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपालमा आयात हुने सामग्रीको गुणस्तर जाँचमा सरकार किन उदासीन भएको होला?
ए नीतिगत अस्पष्टता, बी बजेट अभाव र सी सरकारको गैर जिम्मेवारीपन। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नीतिगत अस्पष्टतामा 15%, बी बजेट अभावमा 5% र सी सरकारको गैर जिम्मेवारीपनमा 80% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, स्थानीय तहमा महिला वडाध्यक्षको संख्या किन कम भएको होला? ए बाध्यकारी नभएर, बी दलीय व्यवस्था र सी नागरिक दबाव नपुगेर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस एबी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। तपाईँ विदेश जाने सोचमा हुनुहुन्छ भने अब अनलाइनबाटै प्रहरी चारित्रिक प्रमाणपत्र प्रमाणीकरण गराउन सक्नुहुन्छ। अब मोबाइल, कम्प्युटर वा ल्यापटपका माध्यमले अनलाइनबाटै प्रहरी चारित्रिक प्रमाणपत्रका लागि फर्म भर्नेदेखि पैसा भुक्तानीसम्मका काम हुने भएको हो। यसरी चारित्रिक प्रमाणपत्र प्रमाणीकरण अनलाइन हुन थालेपछि परराष्ट्र मन्त्रालयको कन्सुलर विभागमा सेवाग्राहीको भिड कम हुने अपेक्षा छ। काठमाडौँको त्रिपुरेश्वरमा हातमा कागजात बोकेका मानिसको लाइन सधैँ देखिन्छ। उनीहरूमध्ये अधिकांश कागजात प्रमाणित गराउन घण्टौँ उभिन्छन्। लाइनमा उभिने मध्ये कोही पढ्न त कोही रोजगारीका लागि विदेशिँदै छन्। विदेश जाने व्यक्तिले नेपालबाट जारी भएका प्रमाणपत्रहरूलाई कन्सुलर विभागबाट प्रमाणीकरण गराउनु अनिवार्य छ। विभागले कागजातमा छाप लगाइदिएपछि मात्रै त्यो विदेशमा मान्य हुन्छ। गत आर्थिक वर्षमा कन्सुलर सेवा विभागबाट 4 लाख जनाले प्रमाणपत्र प्रमाणीकरण गराए। तीमध्ये 3 लाखले प्रहरी चारित्रिक प्रमाणपत्र प्रमाणीकरण गराएका थिए। त्यसका लागि घण्टौँ लाइनमा बस्नु पर्थ्यो। अब भने राजस्व तिरेको भोलिपल्ट विभागले अनलाइनबाटै प्रमाणीकरण गरिदिने भएको छ। परराष्ट्र मन्त्री NP साउदले अनलाइन मार्फत प्रहरी चारित्रिक प्रमाणपत्र प्रमाणीकरण सेवाको उद्घाटन गरेसँगै यो सेवा सुरु भएको हो। भौतिक रूपमा उपस्थित भएर भनौँ न त्यो प्रिन्ट गर्ने, छाप लगाउने, दस्तखत गर्ने कामहरू, दर्ता गर्ने कामहरू सबै यहाँ आएर गर्नुपर्ने अवस्था थियो र आजबाट त्यो अवस्था हटेको छ। भन्दाखेरि उहाँहरूले आफ्नै कम्प्युटर अथवा ल्यापटप अथवा इभन मोबाइलबाट पनि यो सेवाहरू प्राप्त गर्न सक्नुहुन्छ। कहीँ जानु पर्दैन, आफ्नै घर बसेर उहाँहरूले सबै कुराहरू सिस्टमबाट उपलब्ध गर्न सक्नुहुन्छ। चारित्रिक प्रमाणपत्र प्रमाणीकरणका लागि nepalconsular.gov.np खोल्ने, त्यहाँ दाहिनेपट्टि रहेको अनलाइन एप्लिकेसन फर पुलिस क्लियरेन्स सर्टिफिकेटमा क्लिक गर्ने। प्रहरी चारित्रिक प्रमाणपत्र प्रमाणीकरणका लागि अनलाइन फारम भर्ने तरिका पढ्ने। पढिसकेपछि मैले पढेँ भन्नेमा टिक लगाउने र नेक्स्ट थिच्ने। प्रहरी चारित्रिक प्रमाणपत्रमा लेखिएको नम्बर र जन्ममिति दिएर प्रहरीबाट जारी भएको प्रमाणपत्र हेर्ने। विवरण ठिक भएमा राजस्व बुझाउनुपर्छ। ब्याङ्क वा अनलाइनबाटै राजस्व तिर्न सकिन्छ। त्यही राजस्व तिरेको जनाउ दिएपछि कन्सुलर सेवा विभागले प्रमाणित गर्छ र अर्को दिन सेवाग्राहीले अनलाइन मार्फत त्यो डाउनलोड गर्न सक्छन्। एक दिनमा नै 1500देखि 2000-2500 जति रिक्वेस्ट आउँछ। अब त्यो सिधै अब नहेरिकन सिधै एप्रुभ गर्न मिलेन। कम्तीमा त्यो रिक्वेस्ट आउँदाखेरि हामीले पुलिस रिपोर्ट ठिक छ छैन हेर्दै अनि एप्रुभ गर्दै जानुपर्छ। त्यो एप्रुभ गर्दाखेरि 1 by 1 गर्दैखेरि त्यो अलिकति टाइम लाग्छ। सकेसम्म हाम्रो प्रयास हुनेछ त्यही दिन हुने हो, भएन भने आजको भोलि जसरी भए पनि हुन्छ। नेपाल प्रहरीले यसअघि नै अनलाइनबाटै चारित्रिक प्रमाणपत्र दिने गरे पनि यो कन्सुलर विभागको प्रणालीसँग जोडिएको थिएन। जन्म, विवाह, सम्बन्ध विच्छेद र मृत्यु जस्ता घटना सम्बन्धी कागजात, नागरिकता, लाइसेन्स र शैक्षिक योग्यता जस्ता दर्जनौं प्रमाणपत्र प्रमाणीकरणका लागि कन्सुलर सेवा विभागमै आउनुपर्छ। म चाहिँ यो मेरो डकुमेन्ट भेरिफाई गर्न चाहिँ म 5 खालबाट यहाँ काठमाडौँ त्रिपुरेश्वरसम्म आएको हो। अब 12 बजे आइपुगेको थिएँ। अब अहिले कति टाइम भइसक्यो। प्रमाणीकरण गराए बापत प्रति पृष्ठ 500 रुपियाँ तिर्नुपर्छ। गत आर्थिक वर्षमा कागजात प्रमाणीकरणबाट 23 करोड राजस्व उठेको छ। प्रहरी चारित्रिक प्रमाणपत्रबाट मात्र 15 करोड राजस्व सरकारी ढुकुटीमा आएको छ। अनलाइनबाटै प्रहरी चारित्रिक प्रमाणपत्र जारी हुने भएपछि अब यहाँ सेवाग्राहीको भिडभाड कम हुने भएको छ। तर अन्य धेरै खालका प्रमाणपत्र प्रमाणीकरणका लागि यही आउनुपर्ने बाध्यता भने कायमै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ जितेन्द्र झा, काठमाडौँ। अर्थ र विकास। नेपालले सम्भावित खाद्य सङ्कट टार्न थप 10 लाख मेट्रिक टन धान आयातका लागि भारतसँग अनुमति माग्ने भएको छ।
नेपालमा वार्षिक 55 लाख टन धान उत्पादन हुने गरे पनि करिब 10 लाख टन अपुग्छ। यस वर्ष तराईमा रोपाई राम्रो हुन नसकेको र धानको उत्पादनमा असर पुग्ने देखेपछि सरकारले सजगता अपनाएको हो। धान निर्यातमा लगाएको प्रतिबन्ध फुकुवा गर्न र नेपालले खरिद गर्दै आएको कृषि उपजको कोटा बढाउन वाणिज्य मन्त्रालयले भारतसँग आग्रह गर्न लागेको हो। अहिले हामी कहाँ धान चामलको अभाव भएको अवस्था चाहिँ होइन, एकदमै अहिलेसम्म हामीसँग पर्याप्त मौद्दा छ। हामीले मन्त्रालयले निजी क्षेत्रसँग पनि तपाईँको पटक पटक यस विषयमा छलफल गरेका छ र उहाँहरूको भनाइअनुसार पनि अहिले केही होइन। तर अब के भने अब यसपछि गएर हामी कहाँ अर्को हार्भेस्टिङ गर्ने सिजन भनेको त मङ्सिरपछि मात्रै आउँछ। कथम कदाचित यो बिचमा अलिकति पर्याप्त हुँदैन कि भन्ने अवस्थालाई ध्यानमा राखेर हामीले भारत सरकारसँग अरू थप तपाईँको चाहिँ त्यो नेपालमा धान चामल अब चिनी लगायतका वस्तुहरूको चाहिँ अरू थप कोटा अथवा हाम्रो आपूर्ति सहजीकरणका लागि हामीले कुरा गरिरहेछौँ। मलाई लाग्दैन त्यहाँ यसको अभाव हुन चाहिँ दिँदैन मन्त्रालय। गत साता मुख्य सचिव वैकुण्ठ अर्यालको संयोजकत्वमा बसेको केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा खाद्यान्न व्यवस्थापनको विषयमा सबै उपाय अवलम्बन गर्ने बारे छलफल भएको थियो। आफूहरूले अगाडि सारेका माग पूरा नभएको भन्दै निर्माण व्यवसायीहरूले अर्को चरणको आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी नेपाल निर्माण व्यवसायी महासंघले अर्को साताबाट चक्काजामदेखि तालाबन्दीसम्मका कार्यक्रम घोषणा गरेको हो। माग पूरा नभए अत्यावश्यक बाहेकका सबै निर्माण कार्य अनिश्चितकालीन बन्द गर्ने चेतावनी महासंघको छ। महासंघले काम भइसकेका आयोजनाको भुक्तानी दिनुपर्ने, सम्पूर्ण आयोजनाको एकमुष्ट म्याद थप गर्नुपर्ने र ब्याङ्क ग्यारेन्टी जफत रोक्नुपर्ने लगायत 9 बुँदे माग राखेर आन्दोलन गर्दै आएको छ। अर्थमन्त्री प्रकाश शरण महतले हिजो एक कार्यक्रममा व्यवसायीको पैसा दिन नसक्ने बताएपछि निर्माण व्यवसायी थप आन्दोलित भएका हुन्। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको दक्षिणी सिन्ध प्रान्तमा रेल दुर्घटना हुँदा कम्तीमा 30 जनाको मृत्यु भएको छ भने करिब 100 जना घाइते भएका छन्। कराँचीबाट रावलपिण्डीतर्फ गइरहेको हजारा एक्सप्रेसका 10 वटा डब्बा नवाब शाह जिल्लाको सहारा रेलवे स्टेसन नजिकै लिकबाट तल खस्दा सो दुर्घटना भएको जियोटिभीले जनाएको छ। दुर्घटनास्थल कराँचीबाट करिब 275 किलोमिटरको दूरीमा रहेको जनाइएको छ। दुर्घटनाग्रस्त 10 मध्ये 9 वटा डब्बाबाट घाइते र सबलाई निकाल्ने काम सकिएको प्रहरीले जनाएको छ। घाइते यात्रुहरूलाई नवाब शाह जिल्ला स्थित पिपुल्स मेडिकल कलेजमा लगिएको जनाइएको छ। घटनापछि सिन्ध प्रान्तभित्र आवत जावत गर्ने रेल सेवा स्थगन गरिएको छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एफसी कप छनौटको प्रारम्भिक चरणका लागि नेपालमा रहेको भुटानको पारो एफसीले आज अभ्यास गरेको छ। अभ्यासका लागि मैदान पाउन गाह्रो भएको गुनासो गरेको पारो एफसी पहिलो पटक नेपालमा खेल्दैछ। पारो एफसी 5 वर्ष अघि मात्र स्थापना भएको क्लब हो, तर त्यही वर्षको छनौटबाट प्रिमियर लिगमा बढुवा भएको पारो अहिलेसम्म शीर्ष 3 भित्र नै छ। उसले भुटान प्रिमियर लिगको उपाधि 3 पटक जितेको छ। घरेलु लिग जितेको पहिलो सिजनमा पारो एफसी कप छनौटको दोस्रो चरण पुगेको थियो। सन् 2021मा भने पहिलो चरणबाटै बाहिरियो। हालैमा त अहिले ठिकै छ। 1-2वटा अपसेट्सहरू भयो यहाँ आउँदाखेरि, जहाँ ट्रेनिङ ग्राउन्डहरू मिल्न सकेन, पानी परिरहेको छ, त्यसले ट्रेनिङको समस्या पनि त्यति राम्रो छैन। तै भए पनि फुटबल त्यस्तै हो, अब एडजस्ट गर्नुपर्छ। वी हेभ टु मुभ अन ला, बट वी कान्ट स्टप। भुटान प्रिमियर लिग विजेताको हैसियतले नेपाल आएको पारोले मच्छिन्द्रलाई निकै बलियो प्रतिस्पर्धी मानेको छ। नेपाली क्लबबाट लामो समय खेलेका फ्लोरेन्ट कोरा अहिले पारो एफसीमा आबद्ध छन्। हामी प्रिपरेसन कति 3 महिना भइसक्यो प्रिपरेसन गर्दैछ एफसीको लागि। यहाँ आएर जित्नुको लागि आएको। बट मच्छिन्द्रा ठुलो टिम हो, नेपालको 230 च्याम्पियन भयो अनि लास्ट इयरको सेकेन्डमा आयो। सबै खेलाडी राम्रो छ नेसनल टिमबाट अनि फरेनर्सहरू सबै राम्रो छ। बट हामी पारो एफसी नै प्रिपेयर गरेछ त्योको लागि, जित्नुको लागि आएको। पारोले आज च्यासल मैदानमा साँझ 5:30 बजेदेखि 1 घण्टा अभ्यास गरेको थियो। नेपाली समर्थकमा आज मैदान उत्रन उत्साहित रहेको खेलाडीले बताए। Yeah, I've been here 2016 first with another team. By the way, yes, nice. Yeah, people are kind and yeah, a little bit how to say. Yeah, inside the town, this is
crowded, but they are very nice. So मछिन्द्र फुटबल क्लब र पारो एफसी बीचको खेल दशरथ रङ्गशालामा मङ्गलबार 5:30 बजे हुँदैछ। शहीद स्मारक ए डिभिजन लिगको विजेता बनेको चर्च बोइज क्लबसँग एएफसी लाइसेन्स नभएपछि मछिन्द्रले अवसर पाएको हो। मछिन्द्रले लगातार दोस्रो सिजन एएफसी कपको छनौट खेल्दैछ। अघिल्लो सिजन मछिन्द्र पहिलो चरणबाटै बाहिरिएको थियो। मछिन्द्र र पारोको विजेताले अर्को हप्ता भारतको मोहन बगानसँग खेल्नेछ। छनौटको प्रत्यक्ष प्रसारण कान्तिपुर टेलिभिजनबाट हुनेछ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।